चाहिँ उहाँहरूले विस्तृत रूपमा दिया छ। हुँदा हुँदा लाजको मर्नु कुरा कहाँ छ भने न्यायाधीश पनि नै बिचौलिया छन् भनिदिया छ त्यसमा। अरू बिचौलिया त होलान्, झगडिया सगडिया अरू थर्ड पर्सन बिचौलिया होलान्, त्यो बेग्लै कुरा हो। तर न्यायाधीशै बिचौलिया भन्ने त अचम्मको कुरा के हो, अचम्म कुरा। एक दोस्रो चाहिने एउटा सानो टिपोट पनि लिएर आएको छु मैले, अरू होइन। यो न्यायको मूल्य र मान्यता भने के हो, न्यायको मूल्य र मान्यता छैन छैन भनेर हामीले सबभन्दा पहिले विज्ञप्ति निकाल्यौँ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यो खत्तम भयो भने देश कतातिर जान्छ। र अर्को कुरा चाहिँ अब उहाँ हामीले चन्द्रेश्वरले भन्नु बार पनि छ र भन्नु पऱ्यो भनेर श्रीमानहरूले भनेको सुने, मलाई बडो पिन्च गर्यो भन्नु कुरा सही हो। वास्तवमा त्यसले के काम गरेछ त्यो विज्ञप्तिले भने, बार भनेको हनुमान रहेछ, आफ्नो शक्ति सम्पूर्ण छ, तर समुद्र जाने नाग्ने बेलामा आफ्नो शक्ति नै थाहा छैन। त्यो विज्ञप्ति जामवन्त जस्तो भएर सम्झाएछ, ए हनुमान तिम्रो यो शक्ति छ भनेर सम्झाएछ। र उहाँले भन्नु भने म पहिले गोली पनि खान तयार थिएँ, म यस्तो मान्छे थिएँ, पछि त म एकदम ठन्डा भएँ, अहिले सबले वरिष्ठ अधिवक्ताजीहरूले मलाई चाहिँ घचघचाएपछि म पनि जागेर आएको छु भन्नुभयो। वास्तवमा उहाँ जाग्नुभयो, शुभ सङ्केत हो। यस्तै उहाँको जागरण बनिरहोस् मेरो शुभकामना छ, र बार पनि यस्तै किसिम रहोस्। र अर्को कुरा अब भने निकास भनिने छ। अब निकास भन्ने कुरामा अब निकास वास्तवमा यही हो भनेर त्यो जानेको भए त मै सर्वे सर्व भइहाल्थेँ, त्यो निकास पनि जाने छैन। तर यहाँहरूले सुरु गर्नुभएको छ र त्यो, र अब अर्को यहाँले भन्नुभयो कुनै रहन्छ, एउटा नैतिकतै रहन्छ, एक्लो हो। उहाँले के भनिरहनु भएको छ मैले मिडियाबाट सुनेको, सडकबाट आवाज उठेको पनि बाट मैले राजीनामा दिन्छु, म त संविधानबाट आएको, संविधान बमोजिम जान्छु भन्नुभयो। संविधान बमोजिम कसरी आउनुभयो, जग जाहेर छ। र संविधान बमोजिम कसरी जानुहुन्छ त्यो भविष्यको गर्तमा छ, त्यो त छँदैछ। तर चाहिँ उहाँलाई सडकले आवाज उठाएको छैन कि उहाँकै सहयोगीहरूले आवाज उठाइरहनु भएको छ। बार जो चाहिँ अफिसर्स अफ द कोर्ट हो, वकिलहरू, वकिलको सङ्गठन, एकजना वकिलले होइन, विवाद उठाएको जस्तै एकचोटि विवाद मलाई लाग्छ ओम प्रसाद यादवी कसले उठाउनु भएको थियो, श्रीमानले त यसरी आफै बसेर फैसला के अरे मिटिङ गरेर निर्णय गर्नुभयो कि श्रीमानले हेर्नु मिल्छ र भनेर भन्दाखेरि ल अब संविधान पनि छ त, प्रधानमन्त्री प्रधान न्यायाधीश त मस्ट हुनुपर्छ, म नबसी को बस्छ त भन्नुभयो उहाँले। अब त्यो एक व्यक्तिले उठाएको नैतिकताको प्रश्न पनि थिएन, यो त सम्पूर्ण बारले उठाइराखेको छ। बारले मात्रै होइन, लेक्चर आज केदार भक्त माथेमाको मैले पढ्न लागेको थियो, उहाँबाट भिसी भइसक्यो, एकाडेमिक मान्छे, उहाँले उठाइरहनु भएको छ। वृहत नागरिक समाज भन्ने छ, त्यसले उठाइरहेछ, पत्रकारहरूले उठाइरहेछ, तैपनि उहाँ सडकमा भन्नुहुन्छ भने अब नैतिकताको प्रश्नमा जस्तै उहाँहरूले रविन्सनको कुरा निकाल्नुभयो, त्यसमा बलिराम कुमार र कृष्ण कुमार वर्मा, उहाँले राजीनामा दिनुभयो, छानबिन भयो। अर्को चाहिँ नाकुवा थिए। अब अर्को फाइनली म के भन्छु भने नि, हाम्रो त्यो महाभियोगको हतियार छ नि, त्यसै बसेर यस्तो बिग्रेको, हाम्रो यो अहिले बिग्रेको होइन, यो 68 सालदेखि बिग्रेको, त्यो पहिलोवटा ठक्कर दिएको दोस्रो ड्रग थियो, दोस्रो दिएको तेस्रो गर्दैन थियो,
यो त उनीहरुले के रे महाभियोग त्यस्तै हो अलिकति चले पछि हुने रहेछ भन्ठाने अनि भरमा संविधान मिच्दै गए त्यसको नतिजा आज हामीले भोग्दैछौँ त्यसकारण यो सबै म्यान मेड समस्या हो संविधानको समस्या होइन व्यक्तिको इन्कम्पिटेन्सीको कारण यो भएको हो त्यसकारण यसलाई हामी दूर गर्न सक्छौँ त्यसकारण यसलाई के भने नियुक्तिमा नै सुधारौँ त्यसपछि के छ भनेदेखि हाम्रो यो महाभियोगलाई चाहिँ दोबारा सोचौँ जाने नजाने त्यो घातक हुनसक्छ त्यो गऱ्यो अनि बार अहिले जति इफेक्टिभ छ एक्टिभ छ त्यतिकै बार लाग्नु पऱ्यो त्यसपछि के भने अहिले सर्वोच्च अदालतको जुन 19 न्यायाधीश लाग्नु भएको छ उहाँहरू पनि त्यतिकै चनाएको हुनुभयो भनेदेखि आउनेले यति हदसम्म नबिगारेर जस्तो मलाई लाग्छ त्यो न्याय मार्ग प्रदर्शक एउटा रूपमा छ तर चिफ जस्टिस चाहिँ तपाईँको त्यसलाई बिगार्नमा उद्युत भएको हुनाले मेरो विनम्रतापूर्वक उहाँसँग मेरो निवेदन गराइन्छ यो हट र यो लठमा अब धेरै के हिसाब मिलाउनु छ भनेर नबस्नुहोस् अब नबस्नुहोस् होइन कुनै मुद्दा मामिलामा केही छ भने पनि छोडिदिनुहोस् मान्छेले बाहिर त्यस्तै कुरा गर्छ प्र्याक्टिसनरहरूले त्यस्तै कुरा गर्छ बिग्रिया कुरा गरे कि भत्किया कुरा यो मानहानीले पनि बस्दै नै हो अब मानहानी लगाउने भएदेखि त प्रधान न्यायाधीशलाई म धेरै अगाडि लगाउँथेँ हेर्नुहोस् यति भन्दै मैले बढी बोलेँ भने पनि क्षमा पाऊँ मैले गुण र अवगुणको सम्बन्धमा भने Thank you.